नेपाल सरकारले खोप ऐन खोपको नियमावली अनुसार खोप सम्बन्धी अभियानहरू सञ्चालन गर्ने सन्दर्भमा विभिन्न किसिमका समितिहरू बनाएर कामहरू गरिरहेको अवस्था छ। अहिले हामीले कोभिड 19 को खोप अभियान सञ्चालन गर्ने सन्दर्भमा त्यसको समन्वय गर्ने, अनुगमन गर्ने, त्यसको आवश्यक प्रबन्ध गर्नका लागि स्थानीय निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF जिल्ला प्रशासन कार्यालय प्रमुख भनेको प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा स्वास्थ्य कार्यालय प्रमुखहरू र अरू त्यहाँ रहेका अरू सरकारवाला निकायहरू सहित रहेर जिल्ला जिल्लामा छुट्टै किसिमको समन्वय समितिको व्यवस्था गरिएको छ। उक्त समितिहरूले खोपका सन्दर्भमा आइपर्ने जिल्लाभित्रका कुराहरूको समन्वय गर्ने, व्यवस्थापन गर्ने, खोप केन्द्रहरू निर्धारण गर्ने, लक्षित वर्ग अनुसार खोपहरू भए नभएको सबै कुराको विश्लेषण गरेर अभियानहरू सञ्चालन गर्ने कामहरू जिल्लागत रूपमा गरिरहनु भएको हुन्छ। अहिले पछिल्लो दिनमा हामीले मित्र राष्ट्र चिनबाट प्राप्त गरेको 10 लाख डोज खोपमध्येबाट हामीले 64 वर्षदेखि 60 वर्षभित्रको उमेर समूहका व्यक्तिहरूलाई जिल्ला अनुसार फरक फरक हिसाबले जिल्लाले निर्णय गरेर खोप अभियान सञ्चालन गरिरहेका छौँ। जिल्लागत रूपमा भएका स्थानीय समस्याहरूका कारणले खोप लगाउने ठाउँहरूमा खोप लक्षित वर्ग र लक्षित वर्गमा नपरेका अन्य व्यक्तिहरूको खोप लगाउने चाहना यी सबै कुराहरूको ठ्याक्कै तादम्यता नभएर केही ठाउँहरूमा खोप अभियानहरू स्थगित भएको जानकारीहरू हामीले विभिन्न माध्यमहरूबाट पाएका छौँ। हामी सबैजनाले खोप लगाउन पाउँछौँ। सरकारले 18 वर्षभन्दा माथिका सबै व्यक्तिहरूलाई खोप लगाउने प्राथमिकता राखेको छ, प्राथमिकता निर्धारण गरेर हामीले खोप लगाउने भनेर भनिराखेका छौँ। खोप उपलब्ध सबैलाई पुग्ने गरी नभएको हुनाले सबैभन्दा बढी जोखिममा जो हुनुहुन्छ, जसलाई पहिले खोप दिनुपर्छ भन्ने हिसाबले प्राविधिक विश्लेषणले ठहरियाइएको छ, त्यस्ता व्यक्तिहरूलाई तोकेको ठाउँमा तोकिएको मितिमा खोप लगाउन जान हामी सबैले सहजीकरण गर्नुपर्ने हुन्छ। तपाईँ हामी जो पहिलो प्राथमिकतामा परेका छैनौँ अथवा खोप लगाउने अभियानमा परेका छैनौँ, क्रमशः हामी सबैको पालो आउँदै जान्छ, हामीले खोप लगाउँदै जान्छौँ। अहिले खोपका लागि तोकिनु भएको व्यक्तिहरूलाई सहज गराइदिउँ भने भोलि तपाईँ हाम्रो पालामा पनि सहज हुँदै जान्छ र खोप लगाउने क्रममा चाँडै रोग प्रतिरोधात्मक क्षमता विकास गर्नुपर्ने उमेर समूहमा त्यो विकास हुँदै गयो भने हाम्रा आफन्तहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो जति हुनुहुन्छ, आफन्तहरू अभिभावकहरू जति हुनुहुन्छ, उहाँहरू सङ्क्रमणको जोखिममा आउनुहुन्न। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी र संक्रमणको जोखिममा आइहाल्नु भयो भने पनि जोखिमपूर्ण अवस्थामा अस्पताल जानुपर्ने हुँदैन, यसले तपाईँ हामी सबैलाई सहज बनाउने हुन्छ। त्यही भएर अहिले प्राथमिकता प्राप्त व्यक्तिहरूलाई खोप अभियानमा सहभागी गराउनलाई सहजीकरण गरिदिनु हुन हामी सबैलाई हार्दिक अनुरोध गर्छौँ। कहीँ कतै यीभन्दा बाहेक फरक किसिमका अरू कुनै घटना, परिघटना अथवा केही कारणहरूले खोप स्थगित भएका छन् भने हामीसँग स्थानीय रूपमा प्राप्त भइसकेका खोपहरू सकेसम्म चाँडै धेरैभन्दा धेरै लक्षित वर्गहरूलाई लगाउने गरी हामीले अभियानहरू सञ्चालन गरिदिनका लागि सम्बन्धित निकायहरूसँग पहल पनि गरिरहेछौँ। उहाँहरू सबैलाई आह्वान पनि गर्छौँ, खोप चाँडै लगाउने कामहरू हुँदै गयो भने रोग प्रतिरोधात्मक क्षमता पनि चाँडै विकास हुँदै जाने अवस्था सिर्जना हुँदै जान्छ। यसका लागि सबैले सहयोग गरौँ, समन्वय गरौँ, सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध छ।